युकेको वेदर कस्तो हुन्छ भनेर चाहिँ म आजको भिडियोमा ठ्याक्क देखाइदिने छु। आज बिहान कस्तो राम्रो घाम लागिरहेको थियो अनि म आज छिटै एयरबिएनबी जानु पर्ला भनेर मैले सबै घरको कामहरू सकाएँ अनि मैले मुललाई ब्रेकफास्ट दिएँ, मैले पनि खाएँ अनि मेरो ब्रेड यसो डढिसकेको थिएँ नि अर्को त झ्याउ लाएर मैले त्यो डढेको ब्रेड मुख बनाइ खाएँ अनि मैले कन्टेन्ट हाल्ने काम गरेँ अनि यसो हेरेको त वेदर खराब अनि एकछिन पर्खिनु पर्ला भनेर भनेको पानी पनि पर्न थाल्यो अनि असिना पनि पर्न थाल्यो अनि आज हुँदैन भनेर चाहिँ म एयरबिएनबी गएन। मैले एयरबिएनबीको रुमहरू सबै लक गरेँ अनि घर सफा गरेँ अनि म पनि फ्रेस भयो अनि यस्तै हेरेको त स्नोफल हुन थाल्यो। हो यस्तै युकेको वेदर छिनछिनमा चेन्ज हुन्छ। त्यसपछि मेरो क्लाइन्ट आउनु बाँकी थियो बेलुका अनि मैले सबै ब्रेडहरू अनि सामानहरू सबै रेडी पारेँ, खाना पकाएँ अनि तातो बसेर चाहिँ मैले पनि खाना खाएँ अनि एकछिन पढ्नु पर्ला भनेर चाहिँ मैले कोर्स गर्न थालेँ। मेरो कोर्सहरू गर्नुपर्ने टन्नै बाँकी छ अहिले पनि अनि त्यसपछि मेरो क्लाइन्ट आउने बेला भयो अनि ऊ आयो अनि मैले उसको के अरे एयरब्रस ब्राउज अनि ल्यास रिमुभ गर्दैछु आज अनि ऊ पहिला पनि आएको हो मेरोमा अनि उसको ल्यासेसहरू यस्तो राम्रो छ, लामो बाक्लो अनि एकदम राम्रो भयो ल्यास रिमुभ पनि अनि उसको आँखा त झनै राम्रो छ। त्यसपछि मैले लुगाहरू यता चलाको लुगाहरू सबै धुनमा हालेँ अनि मेरो काम आजको सक्यो अनि सो या द्याट्स अल फर टुडे। आइल सी यु नेक्स्ट वन, बाई।